हाई गाइज वेलकम टू ई.सी। हामीहरू ट्रान्सफर्मरको बारेमा पढिरहेका थिए। आजको क्लासमा पार्लर अपरेसन अफ ट्रान्सफर्मर। पार्लर ऑपरेशन ऑफ ट्रांसफार्मर। पहिला अब यहाँ के बुझ्ने पार्लर ऑपरेशन अफ ट्रांसफार्मर। पार्लर ऑपरेशन भनेको के हो, ट्रांसफार्मर को पार्लर ऑपरेशन भनेको के हो त यति बुझौँ हामीहरू। दुईटा सेम इम्पिडेन्स, सेम भोल्टेज, सेम फेज एंगल भएको अगर ट्रांसफार्मरलाई हामीहरू पार्लरली कनेक्ट गरिरहेछौँ, अगर दुईटा या दुईभन्दा बढी हामीहरू पार्लरली कनेक्ट गरिरहेछौँ भने त्यो हाम्रो पार्लर ऑपरेशन हुन्छ। यसलाई अब डिफाइन गर्ने पार्लर ऑपरेशन अफ ट्रांसफार्मर भनेको के हो, द प्रोसेस अफ कनेक्टिङ two or more transformers parallelly of same impedance, same polarity, same phase angle, then this is called parallel operation. Parallel operation of transformer. पार्लर ऑपरेशन अफ ट्रांसफार्मर भनेको के हो, अगर दुईटा या दुईभन्दा बढी ट्रांसफार्मरहरू हामीहरू यहाँ पहिला के लेखे, द प्रोसेस अफ कनेक्टिङ टू और मोर ट्रांसफार्मर्स पार्लरली अफ सेम इम्पिडेन्स, यानी कि जतिवटा हामीहरू ट्रांसफार्मर कनेक्ट गरिरहेछौँ पार्लरली त्यसको इम्पिडेन्स सेम हुनु पर्यो, सेम पोलारिटी एन्ड सेम फेज एंगल। अब यस्तो प्रोसेसलाई हामीहरू पार्लर ऑपरेशन अफ ट्रांसफार्मर भनिरहेको हुन्छौँ। अब पार्लर ऑपरेशन अफ ट्रांसफार्मर किन चाहियो, किन यसलाई हामीहरू पार्लरली ऑपरेशन अफ ट्रांसफार्मर किन गरिरहेको हुन्छौँ। अब नीड of parallel operation ट्रांसफार्मर को पार्लर ऑपरेशन किन गर्नु पर्यो, किन आवश्यकता के हो त यो पहिला हाम्रो आवश्यकता के हो, यसको क्यापेसिटी अगर मेरो एउटा ट्रांसफार्मर हो 200 केवीए को, मलाई त्यहाँ लोड चाहियो 400 या 500 भने के गर्छु, एउटा मसँग दुईटा उपाय छ कि म ठुलो ट्रान्सफर्मर एउटा किन्छु। अगर मलाई 400 केवीए को लोड चाहियो, यति पावर चाहियो भने एकदम म ठुलो ट्रान्सफर्मर किन्छु कि या एउटा त मेरो 200 को छँदैछ, एउटा अर्को सेम 200 को ल्याएर यहाँ इन्स्टल गर्छु। मसँग दुईटा उपाय छ त के हुन्छ कि एउटै 400 केवीए को ट्रान्सफर्मर किन्दाखेरि, ठुलो क्यापेसिटी को किन्दाखेरि महँगो पर्न जान्छ, तर सानो क्यापेसिटी को सेम क्यापेसिटी को अर्को ट्रान्सफर्मर किन्दाखेरि अलिकति सस्तो हुन्छ। त त्योको कारणले पनि हामीहरू दुईटा ट्रान्सफर्मरलाई पार्लरली ऑपरेशन गरिरहेको हुन्छौँ। त पहिला हामीहरू के लेख्न सक्छौँ,
टु मेक द सिस्टम इकोनोमिकल यानी कि अब यति ठुलो ट्रान्सफर्मर किन्नको लागि हामीलाई ठुलो बजेट चाहियो, तर अलिकति सानो ट्रान्सफर्मर सेम एमाउन्ट अफ ट्रान्सफर्मर किन्नको लागि दुईटा या तीनटा किन्नको लागि हामीलाई सानो एमाउन्ट चाहियो। त यो हाम्रो सिस्टमलाई के इकोनोमिकल बनाइरहेको हुन्छ। इट मेक्स सिस्टम इकोनोमिकल यो हाम्रो यो प्रोसेसलाई पार्लर अपरेसन गर्दाखेरि यो प्रोसेसले हाम्रो सिस्टमलाई इकोनोमिकल बनाइरहेको हुन्छ। अर्को हामी के गर्न सक्छौँ, सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ, फ्लेक्जिबल पनि बनाइरहेको हुन्छ। किनभने अब दुईटा म ट्रान्सफर्मर यहाँ युज गरिरहेको छु, यो पनि हो 200 kVA को, यो पनि हाम्रो ट्रान्सफर्मर ए पनि 200 kVA को, यो पनि हाम्रो 200 kVA को, दुवै पार्लरली कनेक्टेड छ। अगर यो ट्रान्सफर्मर माना कि ए वाला ट्रान्सफर्मर मेरो बिग्रिरहेछ भने यसबाट गइरहेको सप्लाई हामीलाई काट्नु पर्दैन, मात्र यसबाट गइरहेको सप्लाई, यसको इनकमिङ सप्लाई अनि यसको आउटगोइङ सप्लाई हामीले मात्र काट्नुपर्छ, बल्कि यसको आउटगोइङ सप्लाई काट्नु पर्दैन। अब यसको आउटगोइङ सप्लाई नकाटेपछि त्यो सब कन्ज्युमरहरू इन्टरप्टेड या डिस्टर्ब हुँदैन। त्यसैले यो हामीलाई सिस्टमलाई एउटा फ्लेक्जिबल प्रोभाइड गर्यो, त्यसैले हामीहरू पार्लर एप्लिकेसन गरिरहेको हुन्छौँ। इट प्रोभाइड फ्लेक्जिबल टू इट प्रोभाइड फ्लेक्जिबल या इट मेक्स द सिस्टम फ्लेक्जिबल, त्यो पनि लेख्न सक्छौँ हामीहरू। इट मेक्स सिस्टम फ्लेक्जिबल, यो हाम्रो सिस्टमलाई फ्लेक्जिबल बनाइरहेको हुन्छ। अर्को हाम्रो क्यापेसिटी बढाउनको लागि पनि हामीहरू युज गर्छौँ। पार्लर एप्रेसन हामीहरू क्यापेसिटी, ट्रान्सफर्मरको क्यापेसिटी बढाउनको लागि पनि हामीहरू पार्लर एप्रेसन युज गरिरहेको हुन्छौँ। टु इन्क्रिज क्यापेसिटी एन्ड इफिसियन्सी, हामीहरू क्यापेसिटी पनि इन्क्रिज गर्नको लागि ट्रान्सफर्मरहरूको अनि साथमा इफिसियन्सी पनि इन्क्रिज गर्नको लागि हामीहरू पार्लर एप्रेसन गरिरहेको हुन्छ। टु इन्क्रिज क्यापेसिटी एन्ड इफिसियन्सी पार्लर ऑपरेशन इज डन। पार्लर ऑपरेशन हामीहरू के को लागि गरिरहेछौँ, टु मेक द सिस्टम इकोनोमिकल, सिस्टमलाई अलिकति सतो पराउनको लागि हामीहरू पार्लर ऑपरेशन गरिरहेको हुन्छौँ। इट प्रोभाइड इट मेक्स सिस्टम फ्लेक्जिबल, जुन हाम्रो सिस्टम हो त्यसलाई फ्लेक्जिबल बनाइरहेको हुन्छ। यो पार्लर ऑपरेशनको लागि कारणले हामीहरूको सिस्टम फ्लेक्जिबल हुन्छ। अनि क्यापेसिटी पनि बढाउनको लागि या इफिसियन्सी बढाउनको लागि पनि हामीहरू पार्लर ऑपरेशन गरिरहेको हुन्छौँ। त यो सब हो हाम्रो निड अफ पार्लर ऑपरेशन, यानी कि पार्लर ऑपरेशन किन गर्नु पर्यो, इक्जाममा पनि आउँदाखेरि क्वेसन वाइ पार्लर ऑपरेशन इज डन, त हामीहरू यो सब लेख्न सक्छौँ। अब हामीहरू सुरु गर्ने कन्डिसन रिक्वायर्ड फर पार्लर ऑपरेशन, यानी कि ठिकै छ पार्लर ऑपरेशन त ठिक छ, हामीले गर्नुपर्छ क्यापेसिटी बढाउनको लागि, अघि हामीले पढेको हो। तर यो कन्डिसन के हो, अगर दुईटा ट्रान्सफर्मरलाई या तीनटा ट्रान्सफर्मरलाई हामीहरू पार्लरली कनेक्ट गरिरहेको छ भने के कन्डिसन हामीहरूले मिट गर्नुपर्छ, त्यो सब। त एक नम्बरमा पहिला त पोलारिटी, दुवै कतिवटा अब ट्रान्सफर्मरहरू हामीहरू जोडिरहेको छ, माने कि दुईटा ट्रान्सफर्मर हामीले पार्लरले जोडिरहेको छ भने दुवैको पोलारिटी, जुन पोलारिटी हो त्यो पोलारिटी मिट गर्नु पर्यो।
पोलैरिटी ऑफ बोथ ट्रांसफॉर्मर शुड बी सेम। यानी कि दुबई को जुन पोलैरिटी हो, दुबई ट्रांसफॉर्मर को पोलैरिटी हो, ट्रांसफॉर्मर हामीसँग एउटा ए हो एउटा बी हो, दुबईले प्यारलली कनेक्ट गरिआछ भने दुबईको पोलैरिटी एकदम सेम हुनु पर्यो। दुबईको पोलैरिटी एकदम सेम हुनु पर्यो। केही पनि फरक भयो भने त्यो हामीले प्यारलली कनेक्ट गर्न सक्दैनौँ। अर्को सेकेन्ड नम्बरमा दुबईको नम्बर अफ टर्न, नंबर of turns should be same, should be same। नंबर ऑफ टर्न्स यानी कि ट्रांसफॉर्मर वन में प्राइमरी में कति नंबर ऑफ टर्न हो, सेकेंडरी में कति नंबर ऑफ टर्न हो, त्यतिकै नंबर ऑफ टर्न हाम्रो यहाँ ट्रांसफॉर्मर बी में पनि चाहियो। जति यसको यो ए में नंबर अफ टर्न प्राइमरी में हो त्यतिकै यसमा पनि हुनु पर्यो प्राइमरी में, जति यसको सेकेंडरी में हो जति यसमा पनि हुनु पर्यो सेकेंडरी में। यानी कि नंबर अफ टर्न दुबईको या तिनटाको जतिको पनि हामी जोडिरहेको छौँ त्यसको सेम हुनु पर्यो नंबर अफ टर्न। थर्ड नंबर में हाम्रो इम्पिडेन्स, दुबईको जुन इम्पिडेन्स हो हाम्रो इम्पिडेन्स पनि सेम हुनु पर्यो। impedance of both transformer should be same। यानी कि दुबई को जुन इम्पिडेंस हो, इम्पिडेंस पनि दुबई को सेम हुनु पर्यो, दुबई ट्रांसफॉर्मर को सेम हुनु पर्यो इम्पिडेंस। अब इम्पिडेंस भनेको के हो यहाँ बुझौ। इम्पिडेंस भनेको के हो, हाम्रो त एउटा यो रेजिस्टेंस हुन्छ, यो रेजिस्टेंस, अनि यो भयो हाम्रो इंडक्टेंस, त्यसमा यो भयो हाम्रो कैपेसिटेंस हो कि भन्नु कैपेसिटेंस। अगर कुनै सर्किटमा यो तीनटै जोडिरहेछ, रेजिस्टर पनि जोडिरहेछ, इंडक्टर पनि जोडिरहेछ, कैपेसिटर पनि जोडिरहेछ भने त्यो हाम्रो सर्किट पुरैलाई मिलाएर हामीहरू जेडले जनाइरहेको हुन्छ। हामी के लेख्न सक्छौँ, दुबईको जुन फेज एंगल हुन्छ, फेज एंगल या पावर फैक्टर भनौँ, फेज एंगल या पावर फैक्टर दुबईको सेम हुनु पर्यो। दुबई ट्रांसफॉर्मरको जतिबाट पनि हामीहरू प्यारलली कनेक्ट गरिरहेको छौँ, दुईबाट होस् या तीनबाट होस् भने सबैको सेम हुनु पर्यो। फेज एंगल should be same of both ट्रांसफॉर्मर। यानी कि फेज एंगल सेम हुनु पर्यो। अब फेज एंगल भनेको हाम्रो थ्री फेज में तीनटा फेज हुन्छ। अब तीनटैको लाई वाइंडिंग गर्दाखेरि जुन फेज हो त्यो हाम्रो सेम हुनु पर्यो। जनरली जुन फेज एंगल हुन्छ त्यो हाम्रो फेज एंगल इक्वल टू 120 डिग्री। यानी कि वेव फर्म हुँदाखेरि एउटा फेज को लागि वेव फर्म यो भयो, अर्को फेज को लागि वेव फर्म यो भयो, अर्को फेज को लागि हाम्रो वेव फर्म यो भयो। यानी कि यो मानौ कि हाम्रो आर फेज हो, यो हाम्रो वाई फेज हो, यो हाम्रो बी फेज हो भने यो तीनटै को जुन फेज एंगल हुन्छ, एंगल दुबईको बीचको एंगल, यसको अनि यसको बीचको एंगल 120 डिग्री हुनु पर्यो। यो दुबईको बीचको एंगल 120 डिग्री हुनु पर्यो। हामीहरू अर्को यसलाई कसरी बनाइरहेको हुन्छौँ, यो आर फेज भयो, यो वाई फेज भयो, यो बी फेज, 120 डिग्री को एंगल में सबै फेज हुनु पर्यो 120 डिग्री को। यानी कि यो पनि कंडीशन
हाम्रो रिक्वायरमेन्ट हो। एकचोटि फेरि यसलाई बुझौँ। कन्डिसन फर पार्लर अप्रेसन यानी कि कन्डिसन के हो? पार्लर अप्रेसन त गर्नु पर्यो, तर किन गर्नु पर्यो त्यो त बुझिसके हामीले। तर कन्डिसन के हो? के हामीले कन्डिसन पूरा गर्नुपर्छ। त पहिला त हामीहरू पोलारिटी जति पनि ट्रान्सफर्मरहरू हामीहरू जोडिरहेको छौँ, माना कि दुईटा जोडिरहेको छ भने दुईटैको पोलारिटी सेम हुनु पर्यो हो। त्यसपछि नम्बर अफ टर्न, दुईटैको नम्बर अफ टर्न, यसमा जति पनि नम्बर अफ टर्न सेकेन्डरीमा होस्, यसमा जति पनि नम्बर अफ टर्न सेकेन्ड प्राइमरीमा होस्, त्यो सबै सेम हुनु पर्यो। यो सेम हुनु पर्यो योसँग, यो सेम हुनु पर्यो योसँग, नम्बर अफ टर्न। त्यसपछि इम्पिडेन्स, इम्पिडेन्स पनि दुईटैको सेम हुनु पर्यो। यसमा रेजिस्टरहरू के कति जोडिएको छ, इन्डक्टर कति जोडिएको छ, क्यापेसिटर कति जोडिएको छ, त्यसकै रेसियोमा यहाँ पनि इन्डक्टर क्यापेसिटर रेजिस्टरहरू जोड्नु पर्यो एकदम सेम रेसियोमा। त्यसलाई नै भनिन्छ इम्पिडेन्स। कुनै एउटा सर्किटमा रेजिस्टर पनि लागिरहेछ, इन्डक्टर पनि लागिरहेछ, क्यापेसिटर पनि लागिरहेछ भने टोटली हामीहरू त्यसलाई इन्डक्टेन्स भनिरहेको हुन्छौँ। ओह सरी, इम्पिडेन्स भनिरहेको हुन्छ, इन्डिकेट गरिरहेको हुन्छ जेडसँग। अर्को हाम्रो अन्तिममा फेज एङ्गल, सबैको फेज एङ्गल पनि सेम हुनु पर्यो। फेज एङ्गल भनेको यही हो, पहिला आर फेज, त्यसपछि सुरु हुन्छ वाई फेज, त्यसपछि बी। अब दुवैमा फरक हाम्रो 120 डिग्रीको हुनु पर्यो।